होइन मेरो यो फोन चाहिँ कहाँ गएछ आज? अहिलेदेखि खोजेको होइन, खोइ भेटिँदैन त हौ। केटाकेटीहरूले पो टिकटकभरि रिल्स टिकटक भनेरै मेरो फोन त तिनीहरूले नै पो कता राखे कि बा। वाक्क भइसक्यो हौ यो केटाकेटीहरूले भनेको त टेरिदिनु। हामी त पहिला टेर्थ्यौँ एकैखेपमा कसैले भन्दा। यता पो छ कि यहाँ रहेछ नि त है, यहाँ राखेको रहेछ है। सो साथीहरू, आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आजको भिडियो अलिकति पनि ढिलो नगरिकन स्टार्ट गरौँ, फोन खोज्दा खोज्दै यत्रो बेला भइसक्यो है। र आउनुहोस् आजको भिडियोलाई अलिकति पनि ढिलो नगरिकन सुरु गरौँ है। जे छ भिडियोभित्रै छ, तपाईँहरू आफै हेरेर आनन्द लिइदिनुहुन्छ भन्ने म आशा राख्दछु। आउनुहोस् फुर्सदमा पछतौली गरे अहिले हतारा आखिर हुन्ना खै बुझ्या। ऊ देख्यो हो देख्यो, त्यहाँ देखि नै सको के, त्यहाँ बर्बाद भयो। अब यो छोप न छिटो देखिसक्यो। त्यो थेत्तेरिका हेर त लु, झन्डै बल है त्यहाँ बत्ती ऊ बलि गएको थियो। मैले धन्न छिटो छिटो रोकिहालेछु, नभए सबैले देख्ने थियो अहिले। अनि यो प्रकारले भिडियो बनाएपछि होइन, यो प्रकारले हाम्रो जनताले यो प्रकारको भिडियो बनाएपछि अनि केटाकेटी नबिग्रेर के सप्रिन्छ नि त केटाकेटी। हाँ, यो प्रकारको होइन, झन्डै बलेको थियो त्यहाँ, झन्डै देखिसकेको थियो नि हो। धन्न भित्रबाट कालो पट्टु लगाएको रहेछ है, नभए देखिएको छर्लङ्गै भएको थियो। अहिले यहाँ म भनिदिन्छु लु, त्यो प्रकारले छ। अनि अब त्यसो त गरिदिनु भएन तिमीलाई, क्रिएटिभिटी के भन्नु अब तिमीलाई, भाइरल हुनको लागि होइन, क्रिएटिभ हुनको लागि त त्यो कट्टु नै देखाएर त तिमीले भाइरल हुनु भएन। सरम मर्दो कुरो पऱ्यो त्यहाँ पनि एउटा। र मलाई चाहिँ मन परेन के, मलाई पटक्कै मन परेन तिम्रो यो कालो कट्टु, मलाई मनै परेन कि भन्नुपर्दा। अलिकति हुन्छ नि मान्छे भएपछि अलिकति एउटा मानवता भन्ने कुरा देखाउनुपर्छ होइन, नाच्नुपर्छ, गर्ने ठाउँमा मजा हाँसी मजा गर्नुपर्छ होइन। तर यो प्रकारले चाहिँ होइन के, यो त्यो पछाडिको नानी पनि तर्सेर हेर्दै थियो अनि बिजोग भएन। त्यो पछाडि एउटा नानी बिचार गुटुटु कुदेर गर्ने हो त्यो देखेर तर्सेर, हिँडकन्डै निक्लिन आँटे जस्तो भयो नि त्यहाँ अब। अनि बिजोग भयो नि त, त्यस्तो देखेपछि त्यो नानी तर्स्यो भनेपछि अब अरू त कुरै छोडिदिउँ न, अरू त सक्यो के, सबै नै ध्वंसै भयो, झन्डै हुन आँटेको थियो, धन्न मैले रोकेछु। मै तर्सेँ नि हौ यहाँनिर, देख्यो कि देख्यो भनेर कुदेर आएको नि हौ म। भयो के, यो भिडियोलाई म यतिमै समाप्त गर्छु कि। आउनुहोस् अझै अर्को भिडियोतिर जाउँ है, अर्को भिडियो अझै अचम्मको छ होइन, र तपाईँहरू आफै हेरिदिनुहोस्। मैले सबै भन्न थालेँ भने फेरि तपाईँहरूलाई के मजा आउला होइन। आउनुहोस् अर्को भिडियोतिर जाउँ। हे कहाँबाट आई यो बौलाई त मर्छे कि क्या हो, होइन मर्छे कि क्या हो, यो त साँच्ची नै यो बौलाई त मर्नै आँटे कि जस्तो छ होइन। त्यो हेर त, त्यो जगल्टा भिजाएर त्यो साँप्रा देखाएर चाहिँ त्यहाँ बाटामा गएर उफ्रेपछि यो संसार सकिएन, बिजोग भएन अब यहाँ। कस्तो अलिकति छोरी मान्छे भएपछि एउटा हुन्छ नि हो मान्छेको, देखिसक उहाँ अब त्यो त्यस्तो टाइपको त्यो स्कर्ट लगाएको छ होइन, त्यो केटाकेटीले लाउने अन्डर प्यान्ट जस्तो लगाएको छ, त्यहाँबाट बाटामा गएर उफ्रेको छ। लु हेर त बिजोग, कुखुराको लेग पिस जस्तो छ है खुट्टा चाहिँ, उहाँ कुखुराको लेग पिस जस्तो छ ठ्याक्कै एकदम। र अब त्यो कपाल पनि एटलिस्ट कपाल छपाल बान्नु यसो चटक्क, त्यो जगल्टा फिजाएर त्यो चुडेल्नी जस्तो देखेको छ। मारिदिन्छ ल म त बाउलाई, पक्कै दिएर म मारिदिन्छु है म। मलाई रिस उठ्न थाल्यो भने त फेरि मलाई त यो भुइँचा लगाएको खालको भरमाण्ड म कमाइदिन्छु क्या। फेरि मलाई रिस उठ्यो भने म त्यस्तो, फेरि म खत्रै छु फेरि एक प्रकारको। र हुन्छ नि अब एउटा होइन, यो मैले भनिसकेँ अब त्यो साँप्रा देखाइसकेको छ त्यहाँ होइन, त्यो जगल्टा फिजाएर त्यो चुडेल्नी जस्तो होइन, चुडेल जस्तै देखिसक्यो। अलिकति त्यहाँ छेउछेउमा कोही केटाकेटी हिँड्दै थियो भने त तर्सेर भाग्थ्यो पनि होला हो। मै झन्डै यहाँ अब तर्सिनु परेको, मैले कन्ट्रोल गरेँ, म अब यहाँ किन डराए जस्तो, म पनि होइन अलिक किन डराए जस्तो गर्नु भनेर मात्रै हो, नभए म पनि तर्सेको हो कि। मन मनमा मेरो पनि मुटु झन्डै झरेन क्यामेरा यहाँ, खत्रै छ फेरि। यस्तो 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 गरेर चाहिँ को नाच्छ हौ त्यसरी, को नाच्छ त्यसरी बाउलाई,
भयो के यो भिडियोलाई म यति नै भन्छु कि साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो बौलाईको डान्स होइन मलाई चाहिँ यो बौलाई तार खुर्किसके जस्तो लाग्न थाल्यो है र तपाईँहरू पनि कमेन्ट गरेर भनिदिनु होला होइन मैले यिनलाई ठिकै भनेको कि वा मैले नराम्रो भनेको होइन तपाईँहरू आफै कमेन्ट गरेर भनिदिनु कि यो भिडियो यतिमै समाप्त गरेँ मैले आउनुहोस् अर्को भिडियोतिर त्यो बौलाले झन् के गर्न खोजेको म त पक्लक्कै दिएर यहीँनिरै पो मारिदिन मन लागिसक्यो क्या ए भगवान् हेर न नाटक हेर न त्यो बौलाको नाटक हेर त त्यो नाटक त्यो देखिसक्नु भयो तपाईँहरूले पनि होइन मैले पनि देखिसकेँ क्या त्यो बौलाको नाटक त्यो ढाकीको होइन तिनले चाहिँ त्यो ढाकीलाई चाहिँ पुरै मालै हुनेर त्यो लुगाको जग्गामा ढाकी लगाइरहेछन् हो झन्डै ढुकुर देखियो क्या ती भाइको चाहिँ त्यो ढाकीबाट त्यो दुला दुलाबाट ढुकुर देखिसक्यो क्या त्यो अलिक छोप्ने ऊ गर क्या त्यो अलिक छोप्ने काम गर त्यो साइकल त्यो भारी पर्वु के बिजोग देखाएको नि शिव त्यो साइकल बोकेर अब नाच्नु हे प्रभु भयो के नाटकै भयो के पुरा त्यो अर्कोको त डान्स खत्रै छ क्या फेरि यसो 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 गरी गरी पो छ फेरि त्यो उचाली नि त्यो यसो यसो गरी गरी बिजोग छ के मलाई हाँस उठ्यो क्या रिस भन्दा पनि मलाई यो भिडियो देखेर चाहिँ मलाई बेसी हाँस उठ्यो त्यही भएर म भिडियोमा पनि अलिकति हाँसेँ कि त्यसमा अब तपाईँहरूलाई डिस्टर्ब भयो भने माफ गरिदिनु होला अब हाँस्नै पऱ्यो नि होइन सधैँभरि रिसाएरै मात्रै कहाँ भयो है र त्यो चस्मा त्यो नसुहाओस् त्यसको अनुहारमा होइन त्यो गोरिला जस्तो देखिरहेको छ त्यो साइकल बोकेर नाच्नेलाई त्यही पनि उसलाई स्वाग छ क्या अर्कै प्रकारको क्या ऊ पुरा दिइरहेछ के एउटा के झुन्डाइहालेछ त्यहाँनिर पियानो जस्तो यसो यसो पो गरिरहेछ अलिक यसो यसो गरे पनि अँ पियानै रहेछ भन्नु होइन यसो यसो क्या यसो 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 भयो क्या यो भिडियो म यति नै भन्छु क्या म खालि यो तपाईँहरूको लागि एउटा तपाईँहरूले पनि हेर्नुहोस् आजकलका जेनेरेसनको मान्छेको चटक भनेर देखाइदिएको यो गोरिलाई पनि देखिहाल्नुभयो तपाईँले होइन झन्डै तर्सिनु भयो होला तपाईँहरू म त तर्सेँ कि म तर्सेकै ल्याएको यो भिडियो ल्याउनै पर्छ जस्तो लाग्यो क्या मलाई तपाईँहरूलाई देखाउनको लागि र भयो साथी हो आजको भिडियो मैले यतिमै समाप्त गरेँ र भेटौँला अर्को भिडियोमा त्यति बेरसम्मको लागि बाई बाई गाइस र तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने मेरो च्यानललाई सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला र त्यो बेल आइकन चाहिँ दबाउनु होला बेल आइकन दबाउनु भएको छ भने चाहिँ मैले हालेको भिडियो सबैभन्दा तपाईँहरूलाई नोटिफिकेसन अगाडि पुग्छ है र आजको भिडियो यतिमै समाप्त गरेँ र मलाई सधैँभरि यसरी नै सपोर्ट बनाइदिइराख्नुहुन्छ भन्ने म आशा राख्दछु है र तपाईँहरूको सपोर्ट पाइनँ भने त म के हुन्थ्यो र मेरो अब भट्टाभट अबको 3-4 महिना पछाडि चाहिँ जसरी पनि 1K पुग्नु पऱ्यो क्या साथी हो र त्यसमा म तपाईँहरूलाई 1K पुगेछ भने होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु अब धन्यवाद भन्दा बेसी त यहाँबाट म के नै दिन सक्छु र अब भेट हुँदा भनेको भिन्दै कुरो है र आजको भिडियो यतिमै समाप्त गरेँ र भेटौँला अर्को भिडियोमा त्यति बेरसम्मको लागि बाई बाई गाइस आयो रोस्टर निरज अब साइड लाग र मलाई सलाम ठोक।